पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दर्शक पिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक पल साको आज दुईवटा म्युजिक भिडियो र एउटा फिल्म युट्युबमा सार्वजनिक भएको छ। आज हामी उक्त कुराकानीमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ म्युजिक भिडियोबाट। आज पल साको दुईवटा म्युजिक भिडियो सार्वजनिक भएको छ। यतिखेर पल साले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो छुक छुक बोलको म्युजिक भिडियो युट्युबमा आज दिउँसो सार्वजनिक भइसकेको छ। यो म्युजिक भिडियोमा हामीले पल र कविता नेपालीलाई जोडीको रूपमा देख्न सक्छ भने यो गीतलाई स्वर दिएका छन् वसुन्धरा थापाले। त्यसै गरी यो गीतलाई निर्माण गरेका छन् वसुन्धरा थापाले नै। यदि हजुरहरूले यो गीत अहिलेसम्म नि हेर्नुभएको छैन भने युट्युब च्यानल वसुन्धरा थापा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जतिले यो गीत हेर्नुभयो प्रायः जसो सबैले यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। यो गीत नयाँ युट्युब च्यानलमा हालेको कारणले गर्दाखेरि पनि यो गीतले यतिखेर त्यति धेरै भ्युजहरू प्राप्त गर्न भने सकिरहेको छैन। तर जतिले गीत हेर्नुभयो प्रायः जसो सबैले गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। त्यसै गरी आजै पल साको अर्को म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। मलमल सारी बोलको म्युजिक भिडियो आज दिउँसो सार्वजनिक भइसकेको छ। यो गीत लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो। यो गीत चर्चामा यस कारणले पनि रहेको थियो कि यो गीतमा हामीले पल सा र वर्षा राउतलाई जोडीको रूपमा देख्न पाउने भएका थियौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मलमल सारी बोलको गीत एकदमै धेरै चर्चामा रहेको थियो। दर्शकबिनहरूले वर्षा राउत र पल साको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। यो जोडीले एउटै फिल्मबाट डेब्यू गरेको हो, नेपाली कथानक चलचित्र नाइना बनु चारबाट। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मलमल सारी बोलको गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। यतिखेर यो गीत युट्युबमा सार्वजनिक भइसकेको छ। युट्युब च्यानल युवराज चौलागाईमा सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नभुल्नुहोला। यो गीत पनि नयाँ युट्युब च्यानलमा हालिएको कारणले गर्दाखेरि पनि यो गीतले यतिखेर त्यति धेरै भ्युजहरू भने प्राप्त गर्न सफल भएको छैन। त्यसै गरी आजै पल साको फिल्म पनि युट्युबमा सार्वजनिक भएको छ। पछिल्लो समय दर्शकबिनहरूले युट्युबमा हेर्न एकदमै धेरै कुरिरहेको नेपाली कथानक चलचित्र जोनी जेन्टलम्यान फिल्म पनि आज दिउँसो युट्युबमा सार्वजनिक भइसकेको छ। जोनी जेन्टलम्यान फिल्म युट्युबमा सार्वजनिक भएको 5 घन्टा बितिसकेको छ। 5 घन्टा बितिसक्दाखेरि यो फिल्मले युट्युबमा 1,35,000 हारिमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 10,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। जोनी जेन्टलम्यान फिल्ममा हामीले पल सा र आचल शर्माको जोडीलाई देख्न सक्छौँ भने यो फिल्म फुल लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले पल साको एक्सन पार्टलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सुपरस्टार पल सा कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।